टन्नै थियो त्यस कपडा जुत्ताहरू समयले त्यही गर्यो बच्चालाई हजुरआमा हो नरुनुहोस् अब के गर्नु अब गाडी चल्यो बेला भयो नहेर्नु अन्त लगे होइन नि त त्यही त छोड्दै भने गाडी मिलाउँछु म भेट्न पाइहाल्नुहुन्छ चिन्ता नमान्नु अब तपाईँ मानव आश्रमलाई के भन्न चाहनुहुन्छ उहाँले उद्धार गर्नु हजुरलाई हजुर पहिलाको कुरा उठाएको उहाँले हो उहाँले म पहिल्यै पनि यस्तो दया मान्छे हेरिदिनु हुनुहुँदो रहेछ अनि मानव सेवा आश्रमलाई हाम्रो रातो पार्टीलाई अरू के भन्न चाहनुहुन्छ हजुर मुरी धन्यवाद हो फलो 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 नै जाओस् फलो फलो मौलाउँदै जाओस् अपाङ्गहरूको सेवा गर्ने ठाउँ अब धर्मले उपयुक्त हो धर्मै धर्मको कुरा हो यो हृदयदेखि साह्रै खुसी लागे पनि मलाई आँसु घोडाको लागिमा आँसु आयो व्यवहारको लागिमा मेरो आँसु भयो निरन्तर मान्छे हुनुहुँदो रहेछ मेरो नि मान्छे भन्ने यो आँसु हामीले अहिले हेर्नु त्यहाँ कसरत गराउनुहुन्छ अभ्यास गराउनुहुन्छ कति कुरा सिकाउनुहुन्छ हेर्छ त हामीले केही सक्छौँ नानी कसरी सक्ने कुरो नि होइन।